नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस कक्षामा स्वागत छ। आज हामी कक्षा 3 को गणित विषय अन्तर्गत संख्याहरूको तुलना पाठ लिएर उपस्थित भएका छौं। सबैजना तयार हुनुहुन्छ? स्याबास, कापी, किताब र कलम लिएर टिभी स्क्रिन नजिकै बस्नुस् है। तपाईहरुले यो भन्दा अगाडिका कक्षाहरूमा पनि संख्याहरूको तुलनाको बारेमा जानिसक्नु भएको छ, हैन त? हो, त्यसो भए संख्याको तुलना किन गरिन्छ त? ल, त्यो हेर्नको लागि स्क्रिनमा हेरौं है। हेर्नुस् त, यहाँ अगाडि यहाँ के छ? सिसा कलमहरू, अनि अर्कोमा पनि सिसा कलमहरू नै छ। यी दुईटामा कुनमा धेरै सिसा कलम छन् त? यो हामी कसरी थाहा पाउन सक्छौं? सही भन्नुभयो। हामीले पहिला यी दुवैमा भएका सिसा कलमको संख्या थाहा पाउनु पर्छ। गनेर संख्या थाहा भएपछि जुनमा धेरै संख्या छ त्यसैमा त्यहीपट्टि धेरै सिसा कलम छ भन्न सक्छौं, हैन त? गुड। ल, अब हेर्नुस् त, यहाँ के देखियो? होचो मान्छे, अग्लो मान्छे। कति होचो छ? अग्लो छ भने कतिले अग्लो छ? यो थाहा पाउनको लागि पनि हामीलाई यी व्यक्तिहरूको उचाइको संख्या थाहा पाउनुपर्छ। कति फिट छ अथवा कति मिटरमा छ, पहिला हामीले उचाइ थाहा पायो भने ती संख्याहरूको तुलना गरेपछि उनीहरूको होचो अग्लो तुलना गर्न सक्छौं। हेर्नुस् त, यहाँ एकजना केटी र एउटा केटा देखाइएको छ। यहाँ दुवैजनाको वर्ष छ। को कति वर्ष, को जेठो छ, को कान्छो छ, कसरी थाहा पाउने? त्यसको लागि हामीलाई उनीहरूको वर्षको संख्या थाहा पाउनुपर्छ। हेर्नुस् त, एउटा 25 वर्ष, अर्को 28 वर्ष छ भने को जेठो छ त्यो हेरेर त हामीले थाहा पायौं नि, हैन त? सही भन्नुभयो। ल, यो के छ हेर्नुस् त, यहाँ एउटै सर्टको मूल्य दुईवटा पसलमा फरक देखिएको छ। यस्तो तपाईले पनि कहिले अनुभव गर्नुभएको छ? सधैँ सबै सामानको मूल्य सबै पसलमा एउटै हुन्छ भन्ने त हुँदैन नि। कुनैमा सस्तो, कुनैमा महँगो हुन सक्छ। त्यो हामीले सस्तो महँगो भनेको पनि तुलना गरेको त हो नि। त्यो कतिले सस्तो छ, कतिले महँगो छ भनेर थाहा पाउनको लागि यिनीहरूको मूल्य कति छ त्यो मूल्यको संख्यालाई नै तुलना गर्छौं। भनेपछि हेर्नुस् त, हामीले त हाम्रो जीवनमा त हरेक ठाउँमा के गर्ने रहेछौं? संख्याहरूको तुलना गर्ने रहेछौं नि, हैन त? हो, ल, अब भने म तपाईहरुले पहिला पनि जानिसक्नु भएको संख्याहरूको तुलनाको म सानो कविता भन्छु। तपाईहरु पनि सबैजना म सँगसँगै भन्नुस् है त। आज त हामीले कक्षामा संख्याको ज्ञान पढ्नेछौं, ठुलो र सानो छुट्याई तुलना गर्न सिक्नेछौं। आज त हामीले कक्षामा संख्याको ज्ञान पढ्नेछौं, ठुलो र सानो छुट्याई तुलना गर्न सिक्नेछौं। संख्याको स्थानको आधारमा स्थानमान चिनिन्छ, संख्याको स्थानको आधारमा स्थानमान चिनिन्छ, स्थानमानबाट संख्याको तुलना गरिन्छ, स्थानमानबाट संख्याको तुलना गरिन्छ। भन्दा ठुलो जनाउन ग्रेटर देन चिन्ह राखिन्छ, भन्दा ठुलो जनाउन ग्रेटर देन चिन्ह राखिन्छ, भन्दा सानो जनाउन लेस देन चिन्ह राखिन्छ, भन्दा सानो जनाउन लेस देन चिन्ह राखिन्छ। कस्तो लाग्यो त विद्यार्थी भाइ बहिनीहरू कविता? राम्रो लाग्यो? धन्यवाद। ल, अनि तपाईहरुले पनि म सँगसँगै गाउनु भयो त? स्याबास। अनि योबाट के सम्झिनु भयो त? हो, तपाईले सही भन्नुभयो। हामीले भन्दा ठुलो जनाउनको लागि यो चिन्हको प्रयोग गर्छौं। यो चिन्हलाई हामीले के भन्छौं? भन्दा ठुलो अथवा ग्रेटर देनको साइन भनेर भन्छौं है। इंग्लिशमा भन्दा ग्रेटर देन भन्छौं नि। यो कसरी सम्झिने भन्छ? हेर्नुस् त, यसको चुच्चोले कता देखाएको छ?
चुच्चोले राइट साइडपछि, त्यो भनेको दायाँ साइडपट्टि देखाएको छ। यदि यो चिन्हमा चुच्चोले राइट साइडपट्टि देखाएको छ भने यसलाई भन्दा ठुलोको चिन्ह अथवा ग्रेटर देन चिन्ह भनिन्छ। अनि हेर्नुस् त यो तलपट्टि यो चिन्हले चाहिँ के अरे भन्दा सानो जनाउन प्रयोग गरिन्छ भन्यौ नि हामीले। भन्दा सानो भनेको लेस देन चिन्हमा चाहिँ हेर्नुस् त यहाँ के देख्नुभयो, यो चुच्चो परेको भागले कता देखाइराखेको छ, बायाँ साइडपट्टि। गुड, बायाँ भनेको लेफ्ट ह्यान्डपट्टि। यसरी जहिले पनि सम्झिनुहोस् है, यो पोइन्टेड परेको भागले तपाईको राइट साइडपट्टि देखायो भने के अरे ग्रेटर देन साइन, भन्दा ठुलो। अनि पोइन्टेड परेको साइनले लेफ्ट साइडपट्टि देखायो भने के अरे भन्दा सानो, स्मलर देन भनेर बुझिन्छ। ल अब यहाँ हेर्नुस् त श्याम र हरिश दुईजना देखाइएको छ। यहाँ उनीहरूमा कसको उचाइ बढी छ? ल कसको उचाइ बढी छ? बढी, कम, थोरै, धेरै पत्ता लगाउन त हामीलाई सबैभन्दा पहिला के थाहा हुनु पर्यो? त्यसको सङ्ख्या थाहा हुनु पर्यो। ल हेरौँ है त, श्यामको उचाइ कति रहेछ? 3 फिट। अनि हरिशको उचाइ चाहिँ कति रहेछ त? 5 फिट। भनेपछि अब हामीले के गर्नु पर्यो? 3 र 5 लाई तुलना गर्नु पर्यो। तपाईहरुलाई थाहा छँदैछ? ल हेर्नुस् त, यो 3 र 5 मा कुन सानो हो त? शाबास, 3 चाहिँ के हो? 5 भन्दा सानो हो। भनेपछि हामीले के गर्छौं? 3 र 5 को बीचमा भन्दा सानो भन्ने चिन्ह राख्छौं। यसलाई हामीले के भनेर पढ्ने? 3 5 भन्दा सानो छ भन्नुस् त। 3 5 भन्दा सानो छ, अथवा 3 इज लेस देन 5। 3 इज लेस देन 5 र यो चिन्हले केलाई जनाइन्छ रे? अघि पनि हामीले कुरा गरिसक्यौं, भन्दा सानो भन्ने जनाउनको लागि यो चिन्हको प्रयोग गरिन्छ। त्यसो भए कसको उचाइ बढी छ त? ल अब भन्नुस् त तपाईहरुले नै। स्याबास, सही भन्नुभयो, हरिशको उचाइ बढी रहेछ। ल यसमा हेर्नुस् त, यसमा फेरि राधा र सामना छन्। यिनीहरुमा कसको तौल बढी छ? ल वेटको कुरा आयो। तपाईहरुलाई आफ्नो वेट थाहा छ? है, वेट पनि थाहा पाउनु पर्छ नि त, आफ्नो हाइट वेट त थाहा पाउनु पर्छ है। ल हेर्नुस्, यहाँ राधाको तौल कति छ? 38 केजी। केजी भने किलोग्राम। अनि सामनाको तौल चाहिँ 35 केजी, 35 किलोग्राम रहेछ। ल अब तपाईहरुले नै भन्नुस् है मलाई, 38 ठुलो हो कि 35 ठुलो हो? शाबास, भेरी गुड, 38 ठुलो। त्यसो भए हामीले 38 ठुलो हो भने कसरी लेख्छौं थाहा छ? 38 के 35 भन्दा ठुलो छ भनेपछि त हामीले त यो भन्दा ठुलो भन्ने चिन्ह राख्छौं। अथवा 38 इज ग्रेटर देन 35। एउटा कुरा याद गर्नुस् है, जहिले पनि यो चुच्चो परेको भागले सानो अंकलाई देखाइरहेको हुन्छ र यो आ परेको भागले भने ठुलो अक्षरलाई देखाइरहेको हुन्छ। बुझ्नुभयो त? त्यसरी सम्झिन पनि सकिन्छ। के रे? गुड। हेर्नुस् त, यहाँ यो चुच्चो परेको भागले सानो अक्षरलाई अंकलाई देखाइरहेका छौं हामीले, र यो आ परेको भागपट्टि ठुलो अंक राखेका छौं। हो त? ल यसमा पनि हेर्नुस् न त, यो चुच्चो परेकोपट्टि के छ? 3 छ। अनि यो आ परेकोपट्टि के छ? 5 छ। भनेको त 3 त के हो? सानो हो। त्यही भएर जहिले पनि हामीले लेख्दाखेरि सानो अक्षरपट्टि पोइन्टेड राख्छौं र ठुलोपट्टि आ परेको भाग राख्छौं। त्यसरी पनि सम्झिन सक्नुहुन्छ है त। ल अब यहाँ हेर्नुस् त, यहाँ आँप देखाइएको छ। अहिले यो आँपको 1 केजी आँपको मूल्य पनि त्यहाँ देखाइएको छ। पसल ए मा र पसल बी मा कति कति छन् हेरेर भन्नुस् त। हेर्नुस् है, 1 2 5 भने कति? 125। त्यो भने कति अरे? 125। अनि पसल बी मा 1 2 5 कति अरे? 1 2 5 भने 125। कुन चाहिँ सस्तो हो? मलाई त थाहा भएन। तपाईहरुले बुझ्नुभयो? पसल ए मा सस्तो हो कि पसल बी मा सस्तो हो? तपाई कहाँ किन्नुहुन्छ? यसको लागि हामीले जहिले पनि तुलना गर्दाखेरि अन्तिमको स्थानबाट तुलना गर्न सुरु गर्छौं नि। हेर्नुस्, 1 10 100। हेर्नुस् है, 100 मा 1 छ
पसल 1 मा यसलाई पहिला हामी स्थानमानमा देखाउँ है, सजिलो हुन्छ नि त हामीलाई लेख्न। हेर्नुस् त कति भयो, 1 10 100 मा 1 2 5 आयो र अनि पसल B को पनि 1 2 5 नै आयो। अब कति कति मान रहेछ स्थानको आधारमा चाहिँ हामी लेखौँ है त। ल हेर्नुस्, यहाँ 1 भनेको 100 मा थियो, त्यो भनेको यसको मान कति रहेछ, 100 रुपैयाँ रहेछ। त्यस्तै गरेर पसल B मा पनि कति छ, 1 छ नि, त्यो भनेको 100 रुपैयाँ नै हो। अनि 100 रुपैयाँ दुवैमा भएपछि के भयो त, ठुलो हो कि सानो हो कि बराबर, के हो भन्नुस् त? गुड, बराबर हो नि, त्यसैले हामीले बराबर चिन्ह दियौँ। हामीलाई त थाहै भएन सस्तो हो कि महँगो हो। त्यसो भएपछि हामी के गर्छौँ, अब दशको स्थानमा भएको अङ्कको पनि त्यसको मान लेखेर के गर्छौँ, तुलना गर्छौँ। दशमा के छ हेर्नुस्, पहिलोमा 2 छ अनि दोस्रोमा के छ, 2 छ। 2 10 भनेको कति हो त? हामी 2 लेख्छौँ कि के लेख्छौँ? गुड, 2 10 भनेको 20 हो। ल पहिलोमा 20, दोस्रोमा पनि के छ, 20, फेरि पनि 20 20 आयो भनेपछि तिनीहरू के भए त, बराबरै भए। अहिलेसम्म त हामीले थाहै पाउन सकेनौँ। हेर्नुस् त, यो सस्तो हो कि महँगो हो, यहाँ पनि बराबर देखियो, यहाँ पनि बराबर देखियो। अब एकको स्थानको अङ्कलाई तुलना गरौँ न त है। एकमा यहाँ कति छ, गुड 5 छ है। अनि बीमा कति छ, 5 छ। अनि 5 5 भनेको के हो, बराबर छ। त्यसो भए हामीले यहाँ पनि बराबर चिन्ह नै दियौँ। ल अब एकपटक सबैले हेर्नुस् त, यहाँ 100 हुँदा यहाँ पनि 100 नै छ, यहाँ 20 हुँदा यहाँ पनि 20 नै छ, यहाँ 5 हुँदा यहाँ पनि 5 नै छ भने के हो त यो? तपाईँले सही भन्नुभयो, यी दुईटै बराबर भए भन्नुभएको होइन, भेरी गुड। त्यसो भए हामीले यो दुईटैको मान 125 125 को बिचमा के राख्न सक्ने रहेछौँ, बराबर चिन्ह राख्न सक्ने रहेछौँ। यसबाट के बुझ्नुभयो त? सधैँभरि तुलना गर्ने भनेको ठुलो र सानो मात्रै पत्ता लगाउने होइन नि, ठुलो सानोसँगै बराबर छ कि भनेर पनि हेर्नुपर्छ। हेर्नुस्, यहाँ दुईटै पसलमा आँपको मूल्य के रहेछ, बराबर रहेछ। त्यसो भएपछि त हामीले आँप जुन पसलमा किने पनि त भयो नि, होइन त? दुईटैमा एउटै मूल्य रहेछ। यदि हाम्रो सस्तो महँगो भएको भए, धेरै थोरै भएको भए त हामी सस्तो भएको ठाउँमा किन्थ्यौँ नि त। जहिले पनि आफूलाई फाइदा हुने ठाउँमा गर्ने त हुने होइन र? गुड। ल अब अर्को यहाँ हेर्नुस् त, रिमा र रमेशलाई उनीहरूको मामाले खाजा खान पैसा दिनुभएछ। तपाईँहरूलाई पनि कहिलेकाहीँ मामा अङ्कल आन्टी कसैले पैसा दिने गर्नुभएको छ? गुड। ल हेर्नुस् त, उनीहरूमध्ये कोसँग बढी पैसा रहेछ? ल हेरेर मलाई भन्नुहोस् है। रिमासँग कति छ यहाँ हेरेर तपाईँहरूले भन्नुहोस्, म चाहिँ स्थानमान तालिकामा मान राख्छु है त। ल हेर्नुहोस्, कतिवटा 1 छ, 10 अनि 100। ल मलाई सबैभन्दा पहिला कतिवटा 100 छ भन्नुहोस्। गुड, 100 दुईटा छ। अनि के छ त्यस पछाडि हेर्नुहोस् त, 50। अनि हामीले 10 मा 50 लेख्ने हो? होइन, क्लेभर हुनुहुन्छ नि। 10 मा हामी के लेख्छौँ, 5 मात्रै लेख्छौँ। 5 वटा 10 भनेकै 50 त हो नि, 5 भयो। त्यस पछाडि यो कति रुपियाँ, 5 रुपियाँ भनेपछि एकको स्थानमा हामी 5 राख्छौँ। हेर्नुहोस् है। अब त्यस्तै गरी रमेशसँग कति छ त्यो पनि तपाईँहरूले नै भन्नुपर्छ नि। ल भन्नुहोस्, 100 कतिवटा छ हेरेर भन्नुहोस्। गुड, 100 3टा छ। अनि 10 को कतिवटा 10 छ? गुड, 20 भनेको त 2टा 10 हो। गुड, हामीले 2 राख्यौँ। अनि कतिवटा 1 बाँकी छ त? छैन, के पनि बाँकी छैन भने हामीले 0 राख्छौँ। अब हेर्नुहोस् है, यसलाई पढ्नुहोस् त, यो कति हो? 200 5 10 5 1 भनेको 55। 255 कति अरे? 255। यता 320। 320 भनेको 320। मैले अघि पनि भनिसकेको छु, हामीले तुलना गर्दा जहिले पनि अन्तिमको स्थानबाट तुलना गर्न सुरु गर्छौँ। ल यसमा हेर्नुहोस्, अन्तिमको भनेको 1 10 100। 100 चाहिँ अन्तिम हो नि। 100 मा कति नम्बर छ? 2 छ, त्यो भनेको रिमासँग 200 छ। यता रमेशसँग 100 को स्थानमा 3 छ, त्यो भनेको 300 छ। अब भन्नुहोस् त मलाई, 200 र 300 मा कुन ठुलो? 300 रुपियाँ ठुलो भएपछि अब हामीले फेरि 10 को स्थानमा भएको अङ्कहरूलाई तुलना गर्न पर्यो र
परेन नि, किनकि हामीले त्यसै थाहा पाइसक्यौँ उसँग 300 रुपियाँ छ, उसँग 200 रुपियाँ छ, बढी कति छ भन्ने कुरै चाहिएन हामीलाई। त्यसो गर्दाखेरि के भयो, रिमासँग चाहिँ रमेशसँग भन्दा थोरै रहेछ भनेर त हामीले बुझ्यौँ नि त, होइन त? त्यसो भए ल अब मलाई यति भन्नुहोस्, यो 255 र 320 को बिचमा हामी के चिन्ह राख्छौँ? भन्दा ठुलो राख्छौँ कि भन्दा सानो राख्छौँ? गुड, भेरी गुड। 255 320 भन्दा के छ? सानो छ। त्यसो भएपछि हामी भन्दा सानो राख्छौँ, यो चिन्हलाई भन्दा सानो भनिन्छ। अथवा तपाईँलाई मैले अघि पनि भनेको थिएँ, मिल्यो यो राखिसकेपछि सोच्दा ला मिल्यो कि मिलेन भन्नलाई हेर्नुहोस् त, यो चुच्चो परेको भागले सानो अङ्कलाई देखाएको छ, अनि ठुलो अङ्कपट्टि परेको भाग छ। द्याट मिन्स इट्स गुड है। तपाईँहरू यसरी पनि हेर्न सक्नुहुन्छ। अब मैले यसलाई के भन्न खोजेँ भने सुन्नुहोस् है, हामीले 255 अगाडि राखेर मात्रै तुलना गर्न सक्ने हो त होइन नि। यदि हामीले 320 लाई अगाडि अनि 255 लाई पछाडि राख्यौँ भने चाहिँ अब यो बिचमा के चिन्ह हुन्छ होला? हेर्नुहोस्, 320 र 255 मा कुन ठुलो अरे? गुड, अघि थाहा भइसक्यो सबैलाई 320 ठुलो छ भनेपछि त हेर्नुहोस् है, 320 255 भन्दा ठुलो छ भनेपछि भन्दा ठुलोको चिन्ह राख्नु पर्यो। यसलाई हामीले 320 इज ग्रेटर देन 255 भन्छौँ। क्लियर? ल तपाईहरुले त 255 इज लेस देन 320 अथवा 255 320 भन्दा सानो छ लेख्दा पनि हुन्छ। होइन म यो लेख्दिन 320 इज ग्रेटर देन 255, त्यो भनेको 320 रुपैयाँ चाहिँ 255 भन्दा ठुलो हो है भनेर लेख्नु भयो भने द्याट इज अल्सो गुड। दुईटै भन्नु नै एउटै हो नि त, तुलनामा हामी यसरी पनि तुलना गर्न सक्छौं भनेको बुझ्नुभयो त? गुड। ल त्यसो भए अब तपाईहरुले भन्नुस् त मलाई कोसँग चाहिँ बढी पैसा रहेछ? शाबास, बढी पैसा के रहेछ? रमेशसँग रहेछ। बुझ्नुभयो नि है? गुड। अब हेर्नुस् है, यहाँ फुर्बा र निलमसँग 100, 10 र 1 का संख्याहरू जनाउने ब्लकहरू देखाइएको छ। उनीहरूमध्ये कोसँग कति छन् र कोसँग बढी छ भनेर हामीले हेर्नुपर्ने छ। तपाईहरुले ब्लक देख्नु भएको छ, हामी पहिला ब्लक हेरौँ न त कस्तो हुन्छ, त्यस पछाडि बल्ल फुर्बा र निलमसँग कोसँग बढी छ भनेर कुरा गरौँला है त। ल बोर्डतिर हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुस् त, यहाँ यो ब्लक हो, यसले एककोलाई जनाउँछ, एकको ब्लक भनिन्छ। यदि हामीले यस्तै एकको ब्लक 10 वटा जोड्यौं भने हेर्नुस् है, सानो छ 1 2 1, हेर्दै जानुस् 2 3 4 5 6 7 8 9 10, यसरी हामीले यो 10 वटालाई जोड्यौं भने चाहिँ यस्तो भन्छ। यहाँ देखिराखेको छ नि है, यस्तो भन्छ। कतिवटा छ हेर्नुस् त, 1 2 3 4 5 6 7 8 9 10 भन्छ। यसलाई के भनिन्छ? 10 को संख्या जनाउने ब्लक, अथवा यो एउटा भनेको 1 10 हो। यस्तै हामीले 1 10 का 10 वटा जोड्यौं भने हेर्नुस् है, यो 1 10, अर्को राख्दा 2 10, यो राख्दा 3 10, यो राख्दा 4 10, यो राख्दा 5 10, 6 10, अर्को पनि राख्दा 7 10, 8 10, यसरी नै 9 10 अनि एउटा थपेर 10 भयो भने चाहिँ यो बन्छ। ल हेर्नुस् त, यहाँ 1 2 3 4 5 6 7 8 9 10, ठ्याक्कै 10 वटा जोडिएको छ भनेपछि यसमा जम्मा कतिवटा छ भन्न सक्नुहुन्छ? शाबास, यसमा 10 10 गर्दा कति भयो? 100 वटा छ। त्यसो भए यसलाई हामीले 100 को जनाउने ब्लक भन्छौँ, संख्या जनाउने ब्लक। यो भनेको 100 हो। 100 भनेको एउटा, यो देख्दा हामीले 100 भन्छौँ। भनेपछि तपाईहरुले ब्लक त देख्नुभयो। अब यही 100 को ब्लकलाई हेर्नुस् है, यहाँ हेर्नुस् त, 100 यो 100 को ब्लक हो एउटा। यदि यसैमा एउटा छ, अर्को थप्यो दुईटा तीनटा, यसो गर्दै हामीले 10 वटासम्म जोड्यौं भने कति बन्छ होला? यो हेर्नुस् त, 10 वटा 100 लाई जोड्दाखेरि बनेको 1000 हो र यसलाई देख्दा हामीले के भन्छौँ? 1000 को संख्यामा 1 अथवा 1000 को ब्लक भनेर चिन्छौँ। ल अब भने तपाईहरुले स्क्रिनतिर हेर्नुस् त, यहाँ ब्लकहरू देखाइएको छ। अब फुर्बासँग भएको ब्लकले
कति सङ्ख्या जनाउँछ अनि निलमसँग भएको ब्लकले कति सङ्ख्या जनाउँछ यो चाहिँ तपाईहरुले त्यहाँ हेरेर भन्नुस् म स्थानमान तालिकामा राख्छु है त ल स्थानमान तालिकामा भन्नुस् कतिवटा 100 को ब्लक छ ल भन्नुस् त्यहाँ 100 को ब्लक जनाउने कतिवटा चाहिँ छ ब्लक 5 वटा गुड 10 को जनाउने कतिवटा छ हेर्नुस् त 1 2 3 4 5 अनि 1 को जनाउने 1 2 3 4 5 6 7 8 9 9 वटा रहेछ ल त्यसो भए अब निलमसँग कति छ त्यो पनि बनाऊ न त यहाँ राखौ न त भन्नुस् भन्नुस् गुड 100 मा कति भन्नुभयो रे 2 अनि 10 मा चाहिँ कति 5 1 मा चाहिँ कति 6 अब यो भनेको कति हो हेर्नुस् 500 5 10 9 1 भनेको त 559 559 यता छ 256 256 कुन चाहिँ बढी हो यो हेर्नको लागि सबैभन्दा पहिला 100 को स्थानबाट हेरौं 100 को स्थानमा हेर्नुस् त कति छ 5 छ यहाँ चाहिँ 100 को स्थानमा कति छ 2 छ हेर्नुस् त यो 5 यो 2 कुन ठुलो भयो त 5 ठुलो भयो भनेपछि त हामीलाई के थाहा भयो फुर्बासँग भएको ब्लक चाहिँ के रहेछ धेरै संख्या जनाउने ब्लकहरु चाहिँ कोसँग रहेछ फुर्बासँग रहेछ हामीले जहिले पनि तुलना गर्दा त्यसको मान सम्झिम है 5 मात्रै नभनौं 5 चाहिँ 100 को ठाउँमा भएपछि 500 हुन्छ भनेर बुझ्नु पर्यो अनि यता चाहिँ 200 सँग भएपछि 200 भयो 500 र 200 को बीचमा चाहिँ के चिन्ह राख्ने 500 भनेको 200 भन्दा ठुलो हो त्यसैले भन्दा ठुलो चिन्ह राख्यौं हामीले अब यदि हामीले तुलना गर्दा है 100 को मानबाट हामीलाई ठुलो सानो चिनेनौ भने हामी के गर्छौं 10 को संख्यालाई को मान लिएर तुलना गर्छौं अनि 10 को संख्याको बाट पनि चिनिएन भने 1 को संख्याको मान लिएर तुलना गर्छौं तर अहिले त हामीलाई यो 500 नै 200 भन्दा ठुलो हो भन्ने थाहा पाइसकेपछि अब यो 59 56 भनेर हामीले तुलना गरिरहन परेन त्यही भएर हामी के लेख्न सक्छौं 559 त्यो भनेको कति अरे 559 के अरे 559 यतापटि कति छ अरे 256 256 ल भन्नुस् बीचमा के चिन्ह राख्ने 559 256 भन्दा गुड ठुलो छ भनेपछि हामी भन्दा ठुलो चिन्ह राख्छौं भेरी गुड बुझ्नु भयो नि ओ ल त्यसो भए एक पटक अब फेरि बोर्डमा हेर्नुस् न त है हेर्नुस् त हामीसँग यहाँ अहिले दुईटै छुट्टा छुट्टै चार्ट पेपरमा के छन् ब्लकहरु छन् अब यो हेरेर तपाईहरुले कति कतिको ब्लक छ त्यो भन्नुस् म चाहिँ के गर्छु स्थानमान तालिका बनाउँछु यहाँ 1 यहाँ 10 यो 100 100 लाई जनाउने कतिवटा ब्लक छ यो पहिलो कागजमा हेरेर भन्नुस् है एउटा गुड अनि 10 लाई जनाउने एउटा नै छ अनि 1 लाई जनाउने नि 1 त्यसो भए अब दोस्रो चार्ट पेपरमा हेर्नुस् न त यहाँ हेरेर मलाई 100 को अंकलाई जनाउने कतिवटा ब्लकहरु छन् भन्नुस् है 1 10 100 पहिला हामी 100 बाट हेरौं कतिवटा छ 100 को हेर्नुस् यो के हो 100 यो अर्को दुईटा भएपछि के भयो 200 अनि 1 2 3 त्यो भनेको 3 10 3 10 भनेको हामी 10 को ठाउँमा 3 लेख्छौं हेर्नुस् त फेरि पनि 1 को ब्लक जनाउने त एउटा मात्रै छ ल मलाई यो दुईटा हेरेर भन्नुस् त कुन चाहिँमा धेरै छ हामीले पहिला कहाँबाट सुरु गर्छौं रे अन्तिमको स्थान त्यो भनेको यहाँ हामीसँग 100 छ 100 मा 1 छ हेर्नुस् है मैले यहाँ 100 लेखे यसको मान स्थान मान भनेको त्यही हो नि त स्थान 1 को स्थान चाहिँ 100 हो 1 को स्थान मान चाहिँ 100 है वहाँ 1 0 0 त्यसरी नै यो 200 छ यता त्यसलाई मैले के लेखे
200 त्यो भनेको 200 भयो। 100 र 200 को बीचमा के चिन्ह दिने त? 100 भनेको 200 भन्दा ठुलो हो कि सानो हो? त्यसलाई तपाईँ 1 र 2 पनि सम्झिन सक्नुहुन्छ। 1 त के हो 2 भन्दा सानो हो भनेपछि के गर्छौँ हामी भन्नुहोस् त? भन्दा सानो भन्ने चिन्ह राख्छौँ। अब यसलाई पढ्दा 100 200 भन्दा सानो छ भन्न पाइयो। 100 इज लेस देन 200 भन्न मिल्यो। गुड। तपाईलाई थाहा भइसक्यो त यो 100 भनेपछि यो चाहिँ पार्ट यो चाहिँ पोडमा भएको ब्लकहरूले जनाउने संख्या सानो रहेछ भनेर, त्यही भएर हामी के गर्दैनौँ अब 10 मा भएको संख्यालाई अनि 1 मा भएको संख्यालाई हामी तुलना गर्दैनौँ, किन हामीलाई थाहा भइसक्यो नि त। हामीलाई त कुनमा धेरै छ मात्रै भन्यो, कतिले धेरै छ भनेको भए चाहिँ हामी सबै निकाल्थ्यौँ नि है। ल त्यसो भएपछि के लेख्न मिल्यो? 111 भनेको र 231 भनेकोमा कुन सानो कुन ठुलो रे भन्नुस् त? भेरी गुड। यसमा हामीले के लेख्यौँ? भन्दा सानो भन्ने चिन्ह लेख्यौँ। ल यसलाई पढ्नुस् न त एकचोटि, पढ्न जान्नु पर्यो नि। गुड। 111 231 भन्दा सानो छ। 111 इज लेस देन 231। कसरी तुलना गर्न सकिने रहेछ बुझ्नुभयो त? गुड। ल अब हामी त्यसो भयो भने अब चाहिँ यहाँ नै हेर्नुहोस् त, यहाँ पनि हामीले जसरी बोर्डमा गऱ्यौँ त्यसरी नै के देखाइएको छ? ब्लकहरू देखाइएको छ। यी ब्लकहरू हेरेर पहिलो चित्रमा र दोस्रो चित्रमा कति कति सङ्ख्यालाई जनाउने ब्लकहरू छन् त्यो हेरेर अङ्क भन्नुस्। म चाहिँ स्थानमान तालिकामा लेख्छु है त। ल पहिलोको स्थानमान तालिकामा हेर्नुहोस् त, 1 10 100। ल तपाईँले भन्नुहोस् मैले 100 मा कति लेखौँ? म 2 लेख्छु है त। ल ए होइन किन? गुड। म त पहिलो चित्रमा छु नि त है, दोस्रो चित्रको भए चाहिँ 2 हुन्थ्यो। पहिलोको कति अरे? 1। थ्याङ्क यू है, कस्तो याद गर्नुभएको रहेछ। अनि यो 10 चाहिँ कतिवटा छ पहिलोबाट? 3। अनि 1 को चाहिँ 1 2 3 4 5 6वटा भनेपछि 1 3 6 भयो। अब यस्तै गरेर दोस्रोको पनि हेरौँ न। हामीले 1 10 र 100 मा 100 को ठाउँमा कति लेख्ने हो र? ल त्यसो भए मैले लेखेँ है त, तपाईँले भन्नुभयो भनेर 2 लेखेँ। अनि 10 मा चाहिँ 3 अनि 1 मा नि 4वटा रहेछन्, त्यही भएर 4 लेखियो। ल अब हामीले तुलना कहाँबाट? 1 बाट गर्छौँ होइन त? 1 मा 4 छ, यता 1 मा 6 छ, त्यहाँबाट तुलना गर्ने होइन त? होइन। भेरी गुड। ल है एकदम राम्रोसँग बुझ्नु भएको रहेछ। गुड। हामीले कहाँबाट सुरु गर्ने रे? 100बाट। भनेपछि पहिलोकोमा हेर्नुहोस्, यहाँ 100 को ठाउँमा कति छ? 1 छ। 100 को ठाउँको 1 ले के जनाउँछ? 100 जनाउँछ। यता 100 को ठाउँमा हेर्नुहोस् के छ? 2 छ, त्यसले के जनाउँछ? 200 जनाउँछ। अब यो 100 र 200 मा के चिन्ह राख्ने बिचमा? 100 200 भन्दा ठुलो छ होइन त? होइन हो, 100 भनेको त सानो छ नि, त्यही भएर हामी के गर्छौँ? भन्दा सानो भन्ने चिन्ह राख्छौँ। ल यसलाई पढौँ पनि एकचोटि। 100 200 भन्दा सानो छ। 100 इज लेस देन 200। अब यो 10 मा भएको सङ्ख्यालाई अङ्कलाई तुलना गर्नुपर्छ कि पर्दैन त? पर्दैन, किन? हामीलाई थाहा भइसक्यो नि त कुनमा बढी छ भनेर। त्यही भएर हामी के भन्छौँ? 136 एकातिर राख्छौँ। एउटाको यो पुरै मान त यति भनेको ब्लकले जनाउने सङ्ख्या त कति हो? यो सङ्ख्याङ्कन त 136, त्यो भनेको 136 हो। अब दोस्रोले जनाउने सङ्ख्याङ्कन कति छ? 234, त्यो भनेको 234 हो। ल भन्नुहोस् यो बिचमा 136 इज लेस देन 234। भेरी गुड। 136 234 भन्दा सानो छ, त्यसैले भन्दा सानो राख्ने हो। आर यु क्लियर? भेरी गुड। अब हामीले के बुझ्यौँ? दोस्रो चित्रमा देखाइएका ब्लकहरूले के रहेछ? धेरै सङ्ख्या जनाउने रहेछन्। अब हेर्नुहोस्, तपाईँ एउटा पसलमा टी सर्ट किन्न जानुभयो है। एउटा पसलले के भन्यो तपाईँलाई? यो टी सर्टको मूल्य 875 हो भन्यो। अनि तपाईँले फेरि अर्को पसलमा पनि बुझ्नुभयो, त्यहाँ कति भन्यो?
850 भन्यो। ल अब तपाईँ कुनमा किन्नुहुन्छ मलाई पहिला त्यो भन्नुहोस् त। त्यसका लागि हामीले के थाहा पाउनुपर्छ? कुन पसल सस्तो हो, कुन चाहिँ थोरै हो, जहाँ थोरै छ हामी त्यहाँ किन्छौँ भनेपछि यसलाई पनि स्थानमान तालिका बनाऊ। त्यो त तपाईँहरूले अब जानिसक्नुभयो होइन त। हेर्नुहोस् त स्थानमान तालिका मिल्यो। हेर्नुहोस् 1 10 100 भएपछि 100 मा 8 राख्यौँ, 10 मा 7 राख्यौँ, 1 मा 5 राख्यौँ। त्यसरी नै दोस्रोबाट पनि के हुन्छ हेर्नुहोस् है त। त्यहाँ सबैले राख्न जानिहाल्नु भयो नि त होइन। यहाँ हेर्नुहोस् त 1 10 100 त्यो भने 8 5 0। ल अब सबैले यहाँनिर हेर्नुहोस् 100 को ठाउँमा पहिलो पसलमा 8 छ, त्यो भनेको कति? 800। दोस्रो पसलमा पनि 8 छ, 800। ल अब यो 802 पो हो भने दुईटैको बिचमा के भयो? बराबर भयो नि। हामीलाई त दुवैतिर 800 800 भनेपछि त ला बराबर छ, सस्तो महँगो त भएन। अब हामी के गर्छौँ? 10 को सङ्ख्यामा जाउँ। 10 मा के छ? पहिलो पसलकोमा नि हामीले बनाएकोमा 7 छ, दोस्रोको 10 को स्थानमा 5 छ। अनि 7 भनेको हामीले 7 लेख्ने हो र होइन है, मान लेख्ने हो। त्यो भनेको 70। ल हेर्नुहोस् 70। अर्कोमा 50 छ। ल 70 र 50 को बिचमा के राख्ने त? 70 भनेको कति अरे? 50 भन्दा ठुलो छ भनेपछि 70 इज ग्रेटर देन 50। थाहा भइसक्यो त 70 रुपियाँ चाहिँ 50 रुपियाँ भन्दा बढी हो भनेपछि पसल एमा धेरै मूल्य पर्यो कि पसल बीमा? एमा बढी मूल्य पर्यो है। त्यसो भएपछि त अब तपाईँ पसल एमा गएर किन्नुहुन्छ हो? होइन नि। किन? कुन थोरै छ पहिला थाहा पाउँ न त हामीले। थोरै थाहा पाएपछि हामीलाई सजिलो हुन्छ नि। हेर्नुहोस् त 875 भनेको 850 भन्दा ठुलो छ। पक्कै पनि हामी धेरै भएको ठाउँमा गएर त किन्दैनौँ। त्यो भएपछि के गर्छौँ? पसल बीमा गएर हामी के गर्छौँ? टी सर्ट किन्छौँ। ल त्यस्तै गरेर तपाईँ स्कुल ब्याग पनि किन्न जानुभएछ तपाईँको मम्मीसँग होइन त। अनि मम्मीले चाहिँ पसलमा यो ब्यागको मूल्य कति भनेर पसल एमा सोध्नु भएछ। पहिलो पसलमा सोध्नु भएछ कति भनेछ हेर्नुहोस् त 925। अनि दोस्रोले 975 भनेछ। अनि तपाईँले मम्मीलाई कुनमा किन्न भनेर भन्नुहुन्छ? ल भन्नुहोस् त। पहिला त स्थानमान तालिकामै राखौँ न त। यो त तपाईँहरूलाई थाहा भयो। हेर्नुहोस् 9 यहाँ आयो, 10 को ठाउँमा 2 लेख्यौँ, 1 को ठाउँमा 5 लेख्यौँ। अनि त्यस्तै गरी दोस्रोमा पनि हामीले 9 7 5 भयो। ल अब यहाँबाट हेरौँ है त। पहिलो के छ? 900। हेर्नुहोस् है 100 मा 9 भएकोले 900। यता पनि 900। दुईटा बराबर भयो हो। गुड। अब हेर्नुहोस् त दोस्रोमा के छ? 10 मा 2 छ पहिलो पसलमा चाहिँ, अनि 10 मा 7 छ दोस्रो पसलमा भनेपछि त 20 भयो एकातिर, अर्कोतिर 70 भयो। भनेपछि 20 रुपिज इज लेस देन 70। त्यो भनेको 20 रुपियाँ चाहिँ 70 भन्दा सानो हो। अब तपाईँलाई थाहा भयो त कुन सानो रहेछ भनेर। कुन रहेछ? 925 चाहिँ 975 भन्दा सानो रहेछ। भनेपछि अब तपाईँ के गर्नुहुन्छ? पसल एमा किन्नुहुन्छ कि पसल बीमा? गुड, सही भन्नुभयो। पसल एमा किन्नुहुन्छ किन यहाँ सस्तो छ है। अब यहाँ चित्रमा देखाएको चिन्नुहुन्छ? यो ए बाकस हो नि है। यो कुन चाहिँले चाहिँ ठुलो सङ्ख्यालाई जनाएको छ हेरौँ है। यसलाई पनि सबभन्दा पहिला चाहिँ हामी के गरौँ? स्थानमान तालिकामा नै राखौँ। हेर्नुहोस् यहाँ 1 10 100 1000 भनेको छ। हेर्नुहोस् है 1 मा भएको यो प्रत्येक मालाले एउटा मालाले 1 जनाउँछ। यहाँ कतिवटा छ? 1 2 3 4 छ भनेपछि त 1 को ठाउँमा 4 भयो। 10 को एउटा मालाले 10 जनाउँछ भनेपछि 1 2 3 4 भनेको के? 4 10 भयो। 4 10 भनेको 40 भयो। 100 मा भएको एउटा मालाले के जनाउँछ? 100 जनाउँछ। त्यहाँ कतिवटा छ? 2 छ भनेपछि के भयो? 200 भयो। अनि 1000 मा हेर्नुहोस् त कतिवटा माला छ? एउटा मालाले 1000 जनाउँछ है। फेरि एउटा माला भनेको 1 होइन, 1000 हो भनेपछि 1000 2000 3000 4000 भयो। हेर्नुहोस् त्यो भनेको हामीले 4 भयो। यसै गरी अर्कोमा नि हेरौँ न त। 1 मा कतिवटा छ? 1 2 3 4 रहेछ। अनि 10 मा 1 2 3 रहेछ। 100 मा 1 2 रहेछ। अनि 1000 मा 1 2 3 4 रहेछ। त्यसो भए स्थानमान तालिका बनाऊ। नबनाएर नि जान्नुहुन्छ नि त है। ल ठिक छ। त्यसो भए यसलाई लेख्न चाहिँ कसरी भयो? मैले यहाँ भएको 4 लेखेँ, यो 2 लेखेँ, यो 4 लेखेँ, यो 1 को ठाउँमा पनि 4 थियो त्यही भएर लेखेँ। ल यताको के हुन्छ तपाईँहरूले भन्नुहोस् है त। के लेख्ने रे? 4 2 3 4 हो कि होइन हेर्नुहोस् है त। हो रहेछ त।
ल अब यी दुईटामा कुन चाहिँ ठुलो हो? हामी प्रत्येक स्थानबाट तुलना गर्छौँ, तर सुरुमा कहाँबाट अन्तिमबाट भनेको 1000बाट गर्छौँ। हेर्नुहोस् त 4000 4000, ल दुवैतिर 4000 भयो होइन? त्यो भनेको बराबर छ। अब हामी दोस्रोमा जाउँ, कति छ? 200 200, दुवैतिर 200 भने त त्यो पनि त बराबर भयो नि। अब 10को स्थानमा हेर्नुहोस् त, पहिलोमा 4 दोस्रोमा 3 भनेपछि पहिलोमा 4 भनेको 40, दोस्रोमा 3 भनेको 30। 40 र 30 को बिचमा भेरी गुड, ग्रेटर देन साइन है, भन्दा ठुलो। अब यो 4 र 4 को तुलना गर्न पर्छ कि पर्दैन? पर्दैन, किन हामीलाई त यहाँ ग्रेटर देन लेस देन थाहा पाइसक्यौँ नि त। भनेपछि यो 40 पट्टि ठुलो छ भनेको त यो पहिलो ए बाकसले जनाउने सङ्ख्या चाहिँ दोस्रो ए बाकसले जनाउने सङ्ख्या भन्दा ठुलो रहेछ भनेर हामीले बुझ्यौँ। त्यही भएर हामी के लेख्छौँ? यो 4 2 4 4 भनेको 4244, अनि चाहिँ के छ? के भन्दा 4234 भन्दा ठुलो छ। बुझ्नुभयो है? ल अब यो चित्रमा पनि हेर्नुहोस्। अब त मैले तपाईँहरूलाई सोद्धा मात्रै हुन्छ, सबले यहाँ हेरेर गर्न त आउने भइहाल्यो नि है। ल मलाई नम्बर भन्नुहोस् है। पहिलोमा यसमा कति छ? यो कति? 1000कोमा नम्बर भन्नुहोस्। 5, 100कोमा 3, 10कोमा 4, 1कोमा 4 भनेपछि कति भयो? 5 3 4 4। त्यस्तै गरी दोस्रो चित्र हेर्नुहोस् त। 1000मा कति? 5, 100मा कति? 3, 10मा कति? 4, 1मा कति? 4 भनेपछि 5 3 4 4। कुन ठुलो हो त? अब प्रत्येक स्थानबाट हेरौँ है त। यसमा पनि पहिलोमा हेर्नुहोस् 5000 5000 हुने भयो। 5 5 छ भनेपछि त दुईटै 5000 हो नि। अनि यसको बिचमा के चिन्ह राख्नुपर्छ? बराबर, किन दुईटै एउटै नम्बर भयो नि त, सेम सेम भयो भने इक्वल साइन है त। अब दोस्रो हेर्नुहोस् 100मा के छ? 3, 100मा कति छ? 3, द्याट मिन्स 3 3 300 दुवैतिर लेख्नु पर्यो। यो 300 को बिचमा के राख्न सक्छौँ हामी? इज इक्वल टु साइन, बिकज दे आर इक्वल है त। अब आयो 10कोमा हेर्नुहोस् त। 10मा यहाँ 4 छ, 10मा यहाँ 4 छ भनेपछि दुवैतिर के? मैले 4 4 लेखौँ है। ए होइन, गुड। के लेख्नु पर्यो? 40 40 है त। दुईटै के हो त? बराबर। अब भने हामीले बन्द गर्दा हुन्छ है? होइन नि, हामीसँग एउटा बाँकी नै छ नि। कुन स्थान? एकको स्थानमा भएको अङ्क। एकको स्थानमा के छ? 4 छ। यता पनि एकको स्थानमा के छ? 4 नै छ। त्यसो भए त हामीले 4 लेख्यौँ, त्यो पनि बराबर आयो। ल हेर्नुहोस् त, हामीले हरेक स्थानमा भएका सङ्ख्याहरूको अङ्कहरूको के हेऱ्यौँ? स्थानमान हेऱ्यौँ। हेर्नुहोस् पहिलोमा नि बराबर आयो, अनि 100कोमा पनि बराबर आयो, 10कोमा पनि बराबर आयो, 1कोमा पनि बराबर आयो। भनेपछि 1000 देखि 1सम्म सबै बराबर छ भनेको त हामीले के बुझ्यौँ? हेर्नुहोस् त, यो 5344, यो पनि 5344, दुईटै के रहेछ? बराबर रहेछ। त्यसैले हामीले बराबर चिन्ह राख्यौँ। ल अब यसमा हेर्नुहोस् है त। अब चाहिँ यसो गर्नुहोस् न त, मैले केही भरिनँ, एकछिन भर्नुहोस् त ल तपाईँहरूले, अनि बल्ल भन्नुहोस् है। अनि तपाईँहरूले भरेको मिल्यो कि मिलेन हामी यहाँ हेर्छौँ नि त। हुन्छ? नम्बर लेखिसक्नुभयो? सो फास्ट है। ल कति लेख्नुभयो मलाई थाहा छैन है, तपाईँले मिल्यो कि मिलेन भन्ने हो। यति लेख्नुभयो हो? के हो नि? कसरी पढ्ने नि? 3535। गुड। यसमा कति लेख्नुभयो? 3525 भन्नुभयो। भेरी गुड। अब यो दुईटाको बिचमा चाहिँ के चिन्ह हुन्छ? 1000को स्थानदेखि हेर्नुहोस् न, यहाँ 3 यहाँ 3 भनेको कति? 3000 3000, बिचमा के देख्ने? बराबर। यहाँ कति? 5, यहाँ पनि 5, त्यो भनेको कति? 500 500, दुईटै के छ? बराबर। अब यहाँ कति? 3 10, यहाँ 2 10, कति लेख्ने? 30 20, बिचमा के चिन्ह दिने? भेरी गुड, भन्दा ठुलो। थाहा भइसक्यो। अब हामी एकको नलिँदा पनि हुन्छ। भनेपछि कुन चाहिँमा धेरै रहेछ? पहिलोमा धेरै रहेछ भएपछि हामी के चिन्ह दिन्छौँ? भन्दा ठुलो चिन्ह दिन्छौँ। सबैजनाले बुझिरहनु भएको छ नि है? अब भने यहाँ हेरेर हेर्नुहोस् है। यहाँ चाहिँ यता पनि सङ्ख्याङ्कहरू दिएको छ, यता पनि सङ्ख्याङ्कहरू दिएको छ, अनि बिचमा के छ? भन्दा ठुलो, भन्दा सानो, बराबर चिन्ह दिएको छ। यो चाहिँ ठिक छ कि छैन? हेर्नुहोस् र भन्नुहोस्, अनि तपाईँहरूले भनेकोसँग मिल्यो कि मिलेन हामी यहाँबाट हेर्छौँ। फेरि तपाईँहरू पनि यहाँबाट के गर्नुहोस्? आफैले मिल्यो मिलेन जाँच्नुहोस्। हुन्छ? ल सुरु गर्नुहोस्। 501,
510 यो चिन्ह के हो पहिला मलाई त्यो भन्नुहोस् के हो रे भन्दा ठुलो 501 510 भन्दा ठुलो छ के भन्नुभयो रे बेठिक भेरी गुड ल अब दोस्रो हेर्नुहोस् त 654 808 654 808 भन्दा यो के हो सानो छ भन्यो ठीक हो कि बेठिक हो भन्नुहोस् है 600 र 800 को तुलना गरेर नि हेर्न सक्नुहुन्छ 600 त 800 भन्दा के हो रे सानो हो यहाँ पनि भन्दा सानो नै राखेको छ गुड त्यसो भए यो के हो ठीक हो ल अर्को हेर्नुहोस् न त 777 भनेको कति 777 यता छ 565 565 पहिला जहिले नि 100 को यो अन्तिमको हेर्नु कि यहाँ 7 छ यहाँ 5 छ यतिकैमा तपाईलाई थाहा भइसक्यो 7 चाहिँ 5 भन्दा के हो ठुलो हो भन्दा ठुलो यो चिन्हले भन्दा ठुलो जनाउँछ कि भन्दा सानो जनाउँछ भन्नुस् त भन्दा सानो जनाउँछ त्यसो भए यो ठीक कि बेठिक बेठिक भेरी गुड ल अब फेरि यहाँ हेर्नुहोस् है त यो 235 यो हो 180 ल 100 कोमा भएको अङ्क भन्नुहोस् है पहिलोमा 2 छ दोस्रोमा 1 छ which is greater 2 is greater than 1 हैन त 2 त 1 भन्दा ठुलो छ अनि त यो चिन्ह चाहिँ ठुलो हो कि सानो हो सानो भनेपछि त यो के भयो बेठिक भयो सही भन्नुभयो है अब हेर्नुहोस् यहाँ कति छ 5 छ भनेपछि कति 500 यता पनि के 500 नै छ यो के हो यहाँ बीचमा के चिन्ह दिएको छ पहिला हेर्नुहोस् है बराबर दिएको छ यो बराबर हो र हो सबैजना भेरी स्मार्ट है यो ठिक छ गुड भनेपछि त सबैजनाले कस्तो राम्रोसँग मिलाउनु भएछ थ्याङ्क यू भेरी मच ल यो चाहिँ मैले तपाईहरुलाई गृह कार्य दिएको छु अनि हामीले आज गरेका यी जति पनि समस्याहरू कहाँबाट गर्यौ तपाईहरुको पाठ्य पुस्तकको पेज नम्बर 27 र 28 मा छ त्यसलाई चाहिँ पल्टाएर गर्नुस् है अनि यो गृह कार्य पनि यो बीचमा के लेख्नु पर्छ थाहा छ हेर्नुस् त खाली ठाउँमा यो के हो भन्दा ठुलो यो के हो भन्दा सानो र बराबर चिन्ह प्रयोग गर्नुहोस् भनेको भन्दा ठुलो कहाँ हुन्छ भन्दा सानो कहाँ हुन्छ अनि बराबर हुन्छ कि हुँदैन यो चाहिँ तपाईहरुले तुलना गर्नुहोस् यदि तपाईलाई एकैचोटी लेख्न आयो भने के गर्न सक्नुहुन्छ स्थानमान तालिका बनाइदिनुस् अनि स्थानमान तालिका बनाएर जस्तै यहाँ हामीले बोर्डमा अघि गरे जस्तै स्थानमान तालिकामा यसरी नै अंकहरु भर्नुस् अनि यसको मान लेख्नुस् अनि मान लेखिसकेपछि त ठुलो हुन्छ कि सानो हुन्छ कि बराबर हुन्छ त हामीले थाहा पाइहाल्छौं अनि त्यसपछि यहाँ भर्नुस् है त यो गृह कार्य गरेर तपाईको घरमा हुनुभएको आफू भन्दा ठुलो दादा दिदी मम्मी बाबा को हुनुहुन्छ देखाउन सक्नुहुन्छ होइन भने आफ्नो शिक्षकलाई पनि देखाउन सक्नुहुन्छ नि त है ल सबैजनाले यो गृह कार्य गर्नुस् हामी फेरि अर्को कक्षामा भेट्ने छौं अहिलेलाई भने बाइ बाइ धन्यवाद नमस्ते